स्वराज्य र मेलमिलाप, लेखक केशव प्रसाद चौलागाई, 7औं संस्करण 2077 साल। लेखकीय नेपालमा सशस्त्र द्वन्द्व चलिरहेको बखत द्वन्द्व रूपान्तरण र शान्ति स्थापनामा धर्म तथा आध्यात्मिक क्षेत्रको भूमिका विषयक अनुसन्धान तयार पारी निष्कर्षका रूपमा स्वराज्य र मेलमिलाप प्रस्तुत गरेको थिएँ। तत्कालीन नेकपा माओवादीद्वारा राज्य सत्ता प्राप्त गर्ने उद्देश्यले सञ्चालित सशस्त्र सङ्घर्षलाई समाधान गर्न युद्ध र हिंसाको स्थानमा मेलमिलापकै बाटो उपयुक्त ठहराए अनुरूप सबै धार्मिक समुदायको पहलमा अन्तर्धार्मिक परिषद नेपालको गठन गरी स्वराज्य र मेलमिलापका लागि आजसम्म प्रयत्नशील नै रहेको छु। माओवादी सशस्त्र द्वन्द्व भारतसँगको सहयोग पश्चात 12 बुँदे दिल्ली सम्झौता हुँदै 2062-63 को जनआन्दोलन मार्फत टुङ्गिन पुग्यो। तत्पश्चात सुरु भएको राजनीतिक परिवर्तन, प्रथम संविधान सभाको गठन र विघटन पश्चात पुनः दोस्रो संविधान सभाको गठन पश्चात अघि बढिरहेको छ। प्रथम संविधान सभाको विघटन हुनुको कारणमाथि आज पनि विस्तृत छलफल र सहमति बन्न नसकिरहेको अवस्थामा स्वराज्य र मेलमिलापलाई सर्वमान्य सिद्धान्त र तरिकाका रूपमा प्रस्तुत गर्दै यो पुस्तिका तयार गरिएको हो। राज्यको पुनर्संरचनादेखि शासकीय स्वरूपसम्मको व्यवस्था निर्कोल गर्दा अपनाउनु पर्ने सिद्धान्त र मेलमिलाप जस्तो उपयुक्त माध्यमलाई स्थापित गराउन सबै राजनीतिक दल, संविधान सभा सदस्य तथा नागरिक समाजलाई सहज बनोस् भन्ने हाम्रो ध्येय रहेको छ। भारतीय स्वतन्त्रता सङ्ग्राममा महात्मा गान्धीद्वारा प्रचारित स्वराज्य र नेपालका बीपी कोइरालाद्वारा प्रतिपादित मेलमिलापलाई धार्मिक तथा सांस्कृतिक अवधारणा अनुरूप नेपालमा सुरु गरिएको अवस्थामा निश्चय पनि नवीन र मौलिक अवधारणाका रूपमा स्वीकार गर्न गाह्रो नपर्ला। जातीय आधारमा राज्यको पुनर्संरचनादेखि एक मधेस प्रदेश तथा लिम्बुवान खुम्बुवानसम्मको आन्दोलनलाई व्यवस्थापन गर्दै सबैले आफ्नो ठान्ने राज्य व्यवस्थाको ग्यारेन्टी गर्न सैद्धान्तिक रूपमा स्वराज्य र मेलमिलापले सहयोग पुर्याउन सक्नेछ। आन्तरिक सुरक्षादेखि क्षेत्रीय सुरक्षासम्मको संवेदनशीलतालाई सम्बोधन गर्न स्वराज्य र मेलमिलापले सहयोग पुर्याउने देखिन्छ। स्वराज्य र मेलमिलाप निरन्तर चलिरहने साझा आन्दोलन भएकोले अहिंसात्मक ढङ्गले परिवर्तन ल्याउन सक्ने विश्वासिलो आन्दोलन पनि हो। यो सामाजिक न्याय र विकासका लागि खबरदारी गर्ने आन्दोलन भएकोले छाया सरकारका रूपमा पनि काम गरी समाजलाई सेवा पुर्याउन सक्दछ। समयमा सर्वमान्य संविधान र भविष्यमा सशक्त खबरदारी आन्दोलनका रूपमा स्थापित हुने स्वराज्य र मेलमिलाप सबै नेपालीको बोली र भावना बन्न सकोस् भनी पुस्तिकाका रूपमा जनसमक्ष ल्याएको हो। 21औं शताब्दीको विकास र प्रविधिको युगमा द्वन्द्व र झगडामा नअल्मली छिमेकी भारत र चीनको प्रगतिबाट शिक्षा र सहयोग लिँदै जनता र मुलुकको हितमा अघि बढ्ने प्रेरणा र अवसर यस अभियानले उपलब्ध गराउनेछ भन्ने ठानेको छु। वयम राष्ट्रिय जागृयमा पुरोहिता, राष्ट्रका लागि जागृत भई अगुवा बनौँ भन्ने वैदिक उद्घोषलाई साकार रूप र नेतृत्व स्वराज्य र मेलमिलाप अभियानले प्रदान गर्नेछ। राष्ट्रलाई सर्वोपरि ठान्ने हाम्रो संस्कृति र ज्ञानलाई व्यवहारमा उतार्न यस सिद्धान्त र अभियानले मद्दत गर्नेछ। नेतृत्व र अवसरबाट वञ्चित रहँदै आएका मातृशक्तिहरूको सहभागिता राज्यको हरेक क्षेत्रमा बढेर जानेछ। यत्र नारेस्तु पूज्यन्ते रमन्ते तत्र देवता, जहाँ नारीको सम्मान हुन्छ त्यहाँ देवता पनि खुसी हुन्छन् भन्ने धार्मिक मान्यतालाई हृदयङ्गम गर्दै संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदको प्रस्ताव 1325 अनुरूप मुलुकको शान्ति प्रक्रियामा समेत महिला सहभागिताको सुनिश्चितता स्वराज्य र मेलमिलापमा हुनेछ भन्ने आशा गर्दछौँ। 5औं संस्करणसम्ममा पुग्दा मुलुकलाई छुट्याउने सीके राउतको मधेस स्वराज आन्दोलन सरकारसँग 11 बुँदे सहमत गरी अखण्डताको सम्मान र रक्षा गर्न स्थितिमा पुगेको अवस्थाले स्वराज्य र मेलमिलापको सार्थकता प्रमाणित भएको छ। स्वराज्य मेलमिलाप सचिवालयको अवधारणा अनुरूप अगाडि बढिरहेको यो अभियान नागरिक अभियानको रूपमा दिगो शान्ति र समृद्धिमा निर्णायक बन्दै गएकोमा खुसी लागेको छ। केशव प्रसाद चौलागाई।
स्वराज्य र मेलमिलाप भावी विश्वको आधार। सृष्टिको विकास क्रमसँगै प्राणी र समाजको संरचनामा पनि परिवर्तन र विकास भइरहेका परिणामस्वरूप सभ्य समाज र उन्नत व्यक्तित्वहरूको महत्त्व बढ्न गएको छ। सृष्टि र विकासको अहिलेसम्मको कथालाई हेर्दा भविष्यप्रति पनि अनुमान लगाउन गाह्रो हुँदैन। यावत परिवर्तन र विकाससँगै समस्या, द्वन्द्व र हिंसामा कमी आएको देखिन्न। आन्तरिक द्वन्द्वदेखि क्षेत्रीय र अन्तर्राष्ट्रिय स्तरको द्वन्द्व र हिंसामा कमी आएको देखिन्न। आन्तरिक द्वन्द्वदेखि क्षेत्रीय र अन्तर्राष्ट्रिय स्तरको द्वन्द्वको कारण विश्व शान्तिको लागि नवीन प्रयास र परिभाषाको खाँचो देखिन्छ। विश्व शान्तिको लागि नयाँ दर्शन र अभियानको आवश्यकतालाई मध्यनजर गर्दै स्वराज्य र मेलमिलापलाई भावी विश्वको आधारको रूपमा प्रस्तुत गरिएको छ। द्वन्द्वको कारणलाई खोतल्दै जाँदा स्वतन्त्रताको लागि हुने द्वन्द्व, आत्मनिर्णयको लागि हुने द्वन्द्व, विदेशी हस्तक्षेप विरुद्ध हुने द्वन्द्व, सार्वभौमिकताको रक्षाको लागि हुने द्वन्द्व, गरिबी विरुद्ध पहिचानका लागि हुने द्वन्द्व प्रमुख देखिन्छन्। साथै मार्क्सवाद, लेनिनवाद र माओवादको सिद्धान्तको आधारमा राज्य सत्ता कब्जा गर्ने अभियान र द्वन्द्व, धार्मिक शासन स्थापना गर्ने कट्टर इस्लामिक अभियान र द्वन्द्व, आइएसआइएस र तालिबान, धार्मिक आस्थाका आधारमा आपसमा हुने द्वन्द्व र हिंसा सबैले भोग्दै आएको समस्या हो। यस लगायत परिवारभित्र र समाजमा रहेको अविश्वास र द्वन्द्व पनि विकराल समस्याको रूपमा देखा पर्दछ, जस अनुरूप व्यक्तिहरूको आचरणमा ह्रास आउनुको साथै परिवारहरूको विघटन र सामाजिक समस्याहरू बढ्दै गइरहेको छ। यसरी व्यक्ति विशेषदेखि समाज, राष्ट्र र अन्तर्राष्ट्रिय स्तरमै असुरक्षा र अशान्तिको वातावरणले दिगो शान्तितर्फ सोच्न आवश्यक भइसकेको छ। व्यक्ति, समाज, राष्ट्र र अन्तर्राष्ट्रिय क्षेत्रलाई समयानुकूल सञ्चालन र व्यवस्थापन गर्न स्वराज्य र मेलमिलापको अवधारणाले सहयोग पुर्याउन सक्दछ। विचार र सिद्धान्तले नै व्यक्तिदेखि अन्तर्राष्ट्रिय क्षेत्रलाई समेत मार्गदर्शन गर्ने हुँदा व्यावहारिक दर्शनको रूपमा स्वराज्य र मेलमिलापलाई अभ्यासको लागि सबैले आफ्नो ठान्ने राज्य व्यवस्था र विश्व व्यवस्था निर्माण गर्न सकिन्छ। सृष्टिको प्रारम्भिक कालदेखि नै सृष्टिको रहस्य र समाजका समस्याहरूलाई समाधान गर्न वैचारिक चिन्तन भए अनुरूप ऋग, साम, अर्थ, शुक्ल वेदहरूको रचना हुन गई मार्ग निर्देशन भएको देखिन्छ। त्यस्तै पाश्चात्य दर्शन युनानका दार्शनिकहरूबाट सुरु भई अरब तथा युरोपसम्म नै चिन्तनको परम्परा विकसित हुँदै गएको पाइन्छ। परिणामस्वरूप नगर राज्य हुँदै राष्ट्रिय राज्यसम्मको अवस्था हुँदै औपनिवेशिक साम्राज्य समेत कायम हुन पुगेको हो। यस क्रममा राज्य र शासनमाथि धर्मको प्रभाव र नियन्त्रणले औपनिवेशिक अभियानलाई टेवा पुर्याउनुको साथै धर्माधिकारीहरूको शासनमाथिको नियन्त्रणले सारा युरोपमा विद्रोहको स्थिति पैदा गरायो। स्वतन्त्रता प्रेमी जनताको सङ्घर्षले औपनिवेशिक शासकहरू परास्त हुनुको साथै धार्मिक स्वतन्त्रताको आन्दोलनले पोप र चर्चहरूको शासनमाथिको हस्तक्षेपलाई परास्त पार्न सकेको हो। धार्मिक स्वतन्त्रता र राजनीतिक स्वतन्त्रता पछिको वर्तमान युगमा पहिलो र दोस्रो जस्तो विध्वंसकारी महायुद्ध खेप्नु परे पश्चात विश्व शान्तिका लागि साझा दार्शनिक चिन्तनको पुनः खोजी हुनु स्वाभाविकै हो। हालसम्म उपलब्ध भएको चिन्तन परम्परालाई पुनर्व्याख्या वा नयाँ खोज गरिनुपर्ने हो भनेर सोच्दा पुराना र नयाँ खोजहरूलाई संयोजन गरेर इमान्दारीपूर्वक आत्मसात गर्दा पुग्ने देखिन्छ। तसर्थ प्राचीन दार्शनिक चिन्तन परम्परा र आधुनिक वैज्ञानिक खोजलाई क्रमानुसार संयोजन गर्दा नवीन अभियानको सुरुवात हुने देखिन्छ। स्वराज्य र मेलमिलाप यही भावना र प्रयासको उपज हो। स्वराज्य वैदिक चिन्तन र आधुनिक व्यवस्था। प्राचीन ऋग्वेदमा उल्लेख भएको स्वराज्यको परिभाषा र वर्तमानमा संयुक्त राष्ट्रसङ्घले समेत चाहेको राज्य व्यवस्था एउटै देखिन्छ। आ यद वामीय चक्षसा मित्र वैम च सूर्य व्यचिष्टे बहुपाये यतै मही स्वराज्य। अर्थात् विस्तृत र बहुमतद्वारा जसको पालन हुन्छ त्यस्तो स्वराज्य शासनमा जनताको भलाइको लागि लागिरहौँ भन्ने ऋग्वेदको वाक्यांशले बहुमतको साथै विस्तृत सहभागिताको आशय राखेकोले लोकतन्त्र, समावेशी र राष्ट्रियताको प्रतिनिधित्व गरेको देखिन्छ। यसरी आधुनिक लोकतान्त्रिक प्रणालीलाई आत्मसात गर्ने ऋग्वेदकालीन राजनीतिक विचारले
आज पनि मानिसको चिन्तनलाई प्रभावित र प्रतिनिधित्व गर्न सक्दछ। स्वामित्व र अपनत्वको स्थिति नहुँदा उत्पन्न हुने द्वन्द्वदेखि समानुपातिक विस्तृत प्रतिनिधित्वको अभावमा उत्पन्न हुने द्वन्द्व समेतलाई व्यवस्थापन गर्न सक्ने स्वराज्यको अवधारणाले सबैले आफ्नो ठान्ने राज्य व्यवस्थाको ग्यारेन्टी गर्दछ। स्वराज्य र ऐतिहासिकता। ओम स्वस्ति साम्राज्यम भौजम स्वराज्यम वैराज्यम पारमेष्ठ्यम राज्यम महाराज्यमाधिपत्यम समन्तपर्यायी स्यात् सार्वभौमः सर्वायुषान्तान्तात् अपराधात् पृथिव्यै समुद्रपर्यन्ताय एकराडिति भन्दै स्वस्ति वाचन गर्ने परम्पराले विभिन्न राज्य व्यवस्थालाई जानेको र आशीर्वाद दिँदै हिँडेको देखिन्छ। साथै असुर राज वृत्तासुरलाई हराएर देवराज इन्द्रले स्थापना गरेको प्रथम राज्यलाई स्वराज्यको रूपमा लिएको पाइन्छ। अन्याय र दुराचारलाई परास्त गरेको देवताहरूको सङ्घर्षको इतिहास नै स्वराज्यको इतिहास हो। सार्वभौम राष्ट्रको पनि प्राचीन वैदिक आशीर्वचनमा उल्लेख पाइनुलाई व्यक्ति र राष्ट्रको सार्वभौम अधिकार र अस्तित्वको महत्त्वलाई विश्व समक्ष प्रस्तुत गरेको ऐतिहासिकतालाई स्वराज्यको ऐतिहासिकतासँगै जोड्न सकिन्छ। स्वराज्य र गान्धी। भारतलाई ब्रिटिस उपनिवेशबाट स्वतन्त्र तुल्याउने मोहनदास करमचन्द गान्धीले अहिंसात्मक आन्दोलनद्वारा जनतामा जागरण ल्याउन स्वराजको नारा दिएका थिए। औपनिवेशिक दासताबाट स्वतन्त्रता प्राप्त गर्न स्वराजको अवधारणाले सबैको हृदयलाई छुन सकेकोले देशभक्तिको आन्दोलन स्वतन्त्रतामा रूपान्तरण हुन सफल भयो। आज भारतमा भ्रष्टाचार लगायत कुशासन विरुद्धमा लक्षित भए अनुरूप सधैँ वैचारिक बहसमा आइरहन्छ। आज पनि स्वराजको वैचारिक उचाइले भारतमा महत्त्व पाइरहेको छ। अहिंसाको माध्यमबाट स्वतन्त्रताको आन्दोलनलाई सफल पार्न सकेकोले आज पर्यन्त गान्धी दर्शन जीवन्त हुन सकेको छ। अहिंसात्मक मार्गबाट स्वराज प्राप्ति गरेको गान्धीको जन्मदिनलाई संयुक्त राष्ट्रसङ्घले अन्तर्राष्ट्रिय अहिंसा दिवसको रूपमा मनाउँदै आएको छ। दोस्रो विश्वयुद्ध पश्चात स्थापना भएको संयुक्त राष्ट्रसङ्घले विश्व व्यवस्थातर्फ सबैको प्रयासलाई केन्द्रित गर्दै विभिन्न समयमा विभिन्न प्रस्तावहरू पारित गरेर सबै राष्ट्रलाई बाध्यकारी बनाउँदै लगिरहेको छ। मानव अधिकारको संरक्षणका लागि मानव अधिकार घोषणापत्र सन् 1948, महिला हिंसा विरुद्ध प्रस्ताव, धार्मिक स्वतन्त्रता ग्यारेन्टी सम्बन्धी प्रस्ताव, सबै खाले विभेद विरुद्धको प्रस्ताव, अन्य यी सबै प्रस्ताव र व्यवस्थाहरू स्वराज्यको स्थापनातर्फ लक्षित देखिन्छन्। हरेक व्यक्तिको हित रक्षादेखि राज्यहरू बीचको समस्या समाधान गरी शान्ति स्थापना गर्न संयुक्त राष्ट्रसङ्घको प्रस्ताव र व्यवस्थाहरूको इमान्दारीपूर्वक पालना गराउनु पर्ने स्वराज्यको कार्यक्रम हो। वास्तवमा स्वराज्य नै विश्व व्यवस्थाको सैद्धान्तिक आधार हो। स्वराज्य एक पवित्र शब्द हो भन्ने मान्यता राख्ने महात्मा गान्धी अङ्ग्रेजी शब्द इन्डिपेन्डेन्स, यसको अर्थ सबै प्रकारका मर्यादाहरूबाट मुक्त निरङ्कुश स्वतन्त्रता या स्वतन्त्रता बुझाउँदछ। त्यो अर्थ स्वराज्यमा छैन भन्नुहुन्छ। यो एक वैदिक शब्द हो। यसको अर्थ आत्मशासन र आत्मसंयम हो भन्नुहुन्छ। आफ्नो भनाइलाई प्रस्ट्याउँदै स्वराज्यको मेरो अभिप्राय लोकसम्मति अनुसार हुने भारतवर्षको शासन हो, जहाँ लोकसम्मतिको निर्णय देशको बालिक मताधिकारबाट गरिनुपर्ने, त्यहाँ महिला पुरुषको भेदभाव हुन नहुने, भारतीय या विदेशी जो भए पनि उनीहरूले यो देशमा बसेर देशको सेवा गरेका छन् भने उनीहरूको पनि मतदाता सूचीमा नाम समावेश गर्नुपर्दछ भन्ने स्वराज्य थोरै मानिसले सत्ता प्राप्त गर्नु होइन, बरु सत्तामा बस्नेहरूले सत्ता दुरुपयोग गरे भने सारा जनताले त्यसको प्रतिकार गर्ने क्षमता हासिल गर्नुपर्छ। अर्को शब्दमा स्वराज्य जनतामा यो ज्ञान उत्पन्न गरेर प्राप्त गर्न सकिन्छ कि सत्ता कब्जा गर्ने र नियन्त्रण गर्ने क्षमता उनीहरूमा छ भन्नुहुन्छ। स्वराज्य आखिर हाम्रै आन्तरिक शक्तिमा निर्भर गर्दछ र ठुला ठुला
शक्तिसँग जुझ्न सक्ने क्षमता उत्पन्न गर्दछ। वास्तवमा भन्ने हो भने त्यस्तो स्वराज्य जसलाई प्राप्त गर्न अनवरत प्रयत्न र बचाइराख्नका लागि सतत जागृतिको आवश्यकता नै पर्दैन भने स्वराज्य भन्ने लायक पनि छैन। जस्तो तपाईँलाई थाहै पनि छ कि र मैले भन्दै पनि आएको छु कि महिला तथा पुरुषको विशाल समूहको राजनीतिक स्वराज्य एक व्यक्तिको अलग अलग स्वराज्यभन्दा कुनै ज्यादा राम्रो चिज होइन। त्यसैले यसलाई प्राप्त गर्ने तरिका त्यही हो जो एक व्यक्तिको आत्म स्वराज्यमा आत्मसंयमको छ। यसरी स्वराज्यको विषयमा चिन्तन गरिरहने महात्मा गान्धी आफ्नो ज्ञान र आस्थालाई स्वराज्यको माध्यमबाट प्रकाशित गर्नुहुन्छ। स्वराज्यको अर्थ हो सरकारी नियन्त्रणबाट मुक्त हुनका लागि लगातार प्रयास गर्नु, त्यो चाहे विदेशी सरकार होस् वा स्वदेशी। यदि स्वराज्य प्राप्त भयो भने पनि मानिसले आफ्नो जीवनका सानाभन्दा साना कुरालाई निरूपण गर्नका लागि सरकारको मुख ताक्न थाल्यो भने त्यस्तो स्वराज्य सरकार कुनै कामको हुँदैन। इन्डिया अफ माई ड्रिम, महात्मा गान्धी। अनुवादक मधुसूदन पाण्डे, बिएन पुस्तक संसार, विक्रम सम्वत 2070, पृष्ठ 8। आत्मनिर्भरता र स्वाभिमानलाई स्वराज्यको अवधारणा अनुरूप बुझाउने उहाँको उपरोक्त उद्गार हरेक कालमा उपयोगी देखिन्छ। स्वराज्यको रक्षा त्यहाँ मात्र हुन सक्छ जहाँ देशको भलाइलाई मात्र महत्त्व दिइन्छ, व्यक्तिगत लाभ या अन्य चिजमाथि महत्त्व दिँदैन। स्वराज्यको अर्थ देशका बहुसंख्यक जनताको शासन हो, जहाँको बहुसंख्यक जनता नीतिभ्रष्ट हुन्छन् या स्वार्थी हुन्छन्। त्यही अराजकताको स्थिति उत्पन्न हुन्छ भन्दै देशभक्तिको महत्त्वलाई उजागर गर्नु भएको छ। हाम्रो सपनाको स्वराज्यमा जाति या धर्मका आधारमा भेदभाव गरिने छैन, न त त्यहाँ शिक्षित धर्मानहरूका लागि एकाधिपत्य नै हुनेछ। त्यो स्वराज्य सबैको लागि, सबैको कल्याणको लागि हुनेछ। सबैको गणनामा किसानहरू त आउने नै छन्, लुला लङ्गडा अन्धा र भोकै मर्ने लाखौँ करोडौँ मजदुर समेत आउनेछन्। भन्नु सबै खाले विभेदको विरुद्ध लड्नु हो, साथै तल्ला वर्गका मजदुर किसानको हितमा उभिनु हो। कसैको भनाइ के पनि छ भने भारतीय स्वराज्य त ज्यादा सङ्ख्या भएका अर्थात् हिन्दूहरूको राज्य हुनेछ। योभन्दा गलत मान्यता अर्को हुनै सक्दैन। यदि यो सत्य सिद्ध भएछ भने आफ्नो प्रति म के भन्छु भने म त्यस्तो स्वराज्य अस्वीकार गर्नेछु र सारा शक्ति लगाएर त्यसको विरोध गर्नेछु। मेरा लागि हिन्दू स्वराज्यको अर्थ सबैको राज्य र न्यायको राज्य हो। यस्तो स्पष्ट विचारले स्वराज्य अल्पसङ्ख्यकहरू समेतको राज्यको रूपमा देखिन्छ। यदि स्वराज्यको अर्थ हामी सभ्य बन्नु र हाम्रो सभ्यतालाई अझ बढी शुद्ध र परिष्कृत बनाउनु हुँदैन थियो भने त्यसको कुनै मूल्य नै हुँदैन थियो। हाम्रो सभ्यताको मूल तत्त्व नै यो हो कि हामी आफ्नो कामलाई, त्यो चाहे निजी होस् या सार्वजनिक, सर्वोच्च स्थान दिन्छौँ। सभ्य र परिष्कृत विचारको रूपमा स्वराज्यलाई बुझाउन सहायक यस वचनले सभ्य व्यक्तिहरूको आकर्षण स्वराज्यप्रति बढेर आउँदछ। पूर्ण स्वराज्यको आशय के हो भने त्यो जति राजाका लागि हुनेछ त्यत्तिकै किसानका लागि हुनेछ, जति धनी जमिनदारका लागि हुनेछ त्यति नै भूमिहीन जोताहाका लागि हुनेछ, जति हिन्दूहरूको लागि हुनेछ त्यत्तिकै मुसलमानका लागि हुनेछ। त्यहाँ जातिपाती धर्मको भेदभाव रहने छैन। यसरी पूर्ण स्वराज्यको कल्पना गर्ने महात्मा गान्धी धनी र गरिब सबैका लागि समान व्यवहारको अपेक्षा राख्दछन्। स्वराज्यको शब्दको अर्थ स्वयं त्यो प्राप्तिको साधन अर्थात् सत्य र अहिंसाको पालनाका लागि प्रतिबद्धता हो। यसले कसैलाई बढी स्वराज्य र कसैलाई कम, कसैलाई लाभकारी र कसैलाई हानिकारक स्वराज्यको सम्मानलाई अन्त गरिदिन्छ। सत्य र अहिंसा स्वराज्यको साधन र साध्यको रूपमा देखिन्छ। शान्तिपूर्ण रूपान्तरणका लागि शान्तिपूर्ण तरिका नै अपनाउनु पर्नेतर्फ इङ्गित गर्दछ। मेरो सपनाको स्वराज्य त गरिबको स्वराज्य हो। जीवनका जति पनि आवश्यकताको उपयोग राजा महाराजा र धनाढ्य व्यक्तिहरूले गर्दछन् त्यो तिमीलाई पनि सुलभ हुनुपर्दछ। यसमा भेदभाद हुन पाउने छैन। तर यसको अर्थ यो होइन कि हामीले उनीहरूकै जस्तो महल पाउनेछौँ। सुखी जीवनका लागि महलको कुनै आवश्यकता छैन। मलाई महलमा लगेर राखियो
भने म आत्तिन्छु त जीवनका सामान्य सुविधा चाहिँ अवश्य मिल्नु पर्दछ, जसको उपयोग धनी मानिसहरू गर्दछन्। मलाई यो कुरामा बिल्कुलै सन्देह छैन कि हाम्रो स्वराज्य तबसम्म पूर्ण हुने छैन जबसम्म सबैलाई यावत सुविधाहरू उपलब्ध गराउन सकिँदैन। गरिब र सर्वसाधारण आम आदमीको लागि समान सुविधा र हित स्वराज्यको एक प्रमुख उद्देश्य हो। पूर्ण स्वराज्यको मेरो कल्पना अन्य देशहरूसँग कुनै पनि सम्बन्ध नै नराख्नु भन्ने होइन, बरु स्वस्थ र गम्भीर किसिमको स्वतन्त्रता हो। मेरो राष्ट्रप्रेम अग्रतर छ। यसमा कुनै पनि राष्ट्रलाई क्षति पुर्याउने सम्भावना छैन। कानुनी सिद्धान्त वास्तवमा नैतिक सिद्धान्त नै हो। आफ्नो सम्पत्तिको उपयोग यसरी गर कि छरछिमेकीलाई हानि नपुगोस्। यो कानुनी सिद्धान्तले सनातन सत्यलाई प्रकट गर्दछ र त्यसमा पूर्ण आश्वस्त छु। सबै राष्ट्रसँगको सम्बन्ध र हस्तक्षेपलाई बुझाउने उहाँको विचारले विश्व सम्बन्धका लागि आधार प्रदान गर्दछ। यो सब कुरो यसमा निर्भर गर्दछ कि पूर्ण स्वराज्यको हाम्रो आशय के हो र त्यसबाट हामीले के पाउन चाहन्छौँ। यदि हाम्रो आशय जनतामा जागृति ल्याउनु हो भने हामीले राम्रोसँग के बुझ्नु जरुरी छ भने सारा संसारको विरोधको सामना गरेर पनि आफ्नो उद्देश्य पूर्तिका लागि प्रयास जारी नै राख्ने योग्यता हुनुपर्दछ। यदि पूर्ण स्वराज्यद्वारा हामीले मेलमिलाप, भित्री र बाहिरी आक्रमणबाट सुरक्षा र जनताको आर्थिक स्थितिमा उत्तरोत्तर सुधार चाहन्छौँ भने हामी आफ्नो उद्देश्य राजनीतिक सत्ता जसको हातमा छ उनीहरूमाथि आफ्नो सिधा प्रभाव जमाएर सिद्ध गर्न सक्छौँ। वास्तवमा यही नै स्वराज्य मेलमिलाप अभियानको कार्यदिशा हो। यसै अनुरूप नेपालमा हाम्रो अगुवाईमा कार्य भइरहेको छ। स्वराज्यको मेरो कल्पनाको विषयमा कसैले कुनै पनि गलत सोच राख्नु पर्दैन। मेरो स्वराज्यको अर्थ विदेशी नियन्त्रणबाट पूर्ण मुक्ति र पूर्ण आर्थिक स्वतन्त्रता हो। यसका अन्य दुई उद्देश्य पनि छन्। एउटा हो नैतिक र सामाजिक उद्देश्य र अर्को हो धर्म। यहाँ धर्म शब्दको सर्वोच्च अर्थ अभिष्ट हो, जसमा हिन्दू, इस्लाम, इसाई सबै धर्मको समावेश हुन्छ, तर त्यो यी सबैभन्दा उच्च छ। यसलाई हामी स्वराज्यको समचतुर्भुज भन्न सक्छौँ। यदि यसको एउटा पनि कोण विषम भयो भने त्यसको रूप नै विकृत हुनेछ। यसरी अन्तर्धार्मिक अभियानको महत्त्वलाई स्वराज्यको समचतुर्भुजको रूपमा स्थापित गराउन खोजिएको छ। मेरो कल्पनाको स्वराज्य तब मात्र आउनेछ जब मेरो मनमा आफ्नो स्वराज्य सत्य र अहिंसा जस्ता शुद्ध साधनबाट मात्र प्राप्त गर्न सकिन्छ भन्ने भावना राम्रोसँग बस्दछ। वास्तविक लोकसत्ता या जनताको स्वराज्य कहिले पनि असत्यमय र हिंसक माध्यमबाट आउन सक्दैन। कुरा स्पष्ट र सिधा छ। यस असत्यमय र हिंसक उपायको प्रयोग गरियो भने त्यसको स्वाभाविक परिणाम यो हुनेछ कि सारा विरोध या त विरोधीहरूलाई दमन गरेर या उनीहरूको समूल नष्ट गरी समाप्त हुनेछ। यस्तो स्थितिमा वैयक्तिक स्वतन्त्रताको रक्षा हुन सक्दैन। वैधानिक स्वतन्त्रता प्रकट गर्ने फुर्सद केवल विशुद्ध अहिंसामा आधारित शासनमा मात्र मिल्न सक्दछ। वैयक्तिक स्वतन्त्रता र वैधानिक स्वतन्त्रताको ग्यारेन्टी गर्ने सिद्धान्तको रूपमा स्वराज्यलाई सबैको हृदयमा स्थापित गराउने प्रयास गरिएको छ। अहिंसामा आधारित स्वराज्यमा मानिसमा आफ्नो अधिकारको ज्ञान नभए पनि ठिकै छ, तर उनीहरूमा आफ्नो कर्तव्यको ज्ञान अवश्य हुनुपर्दछ। हरेक कर्तव्यका साथ अधिकार जोडिएको हुन्छ र वास्तविक अधिकार तब मात्र हुन्छ जब आफ्नो कर्तव्यको पालना योग्य तरिकाले गरिन्छ। त्यसैले नागरिकताको अधिकार उनीहरूलाई मात्र मिल्न सक्छ जो त्यस राज्यमा बस्दछन् र त्यो राज्यको सेवा गर्दछन्। उनीहरूले मात्र अधिकारका साथ पूरा न्याय गर्न सक्दछन्। हरेक मानिसलाई झुट बोल्ने र गुन्डागिर्दी गर्ने अधिकार छ, तर त्यो अधिकारको प्रयोग मानिस समाज दुवैको लागि हानिकारक छ। तर जसले सत्य र अहिंसाको पालन गर्दछ उसलाई प्रतिष्ठा प्राप्त हुन्छ र त्यसको फलस्वरूप उसलाई अधिकार प्राप्त हुन्छ।
जसलाई अधिकार कर्तव्यको फलका रूपमा मिल्दछ तिनले त्यसको उपयोग समाज सेवाका लागि गर्दछन्, आफ्ना लागि कहिल्यै गर्दैनन्। कुनै राष्ट्रिय समाजको स्वराज्यको अर्थ त्यो समाजका विभिन्न व्यक्तिको स्वराज्य अर्थात् आत्मशासन हो। यस्तो स्वराज्य व्यक्तिद्वारा नागरिकका रूपमा आफ्नो कर्तव्यको पालनाबाटै आउँछ। त्यहाँ कसैले पनि आफ्नो अधिकारका कुरा सोच्दैन। जब त्यसको आवश्यकता पर्दछ तब स्वतः मिलिहाल्छ। त्यो यसकारण मिल्छ कि उनीहरू आफ्नो कर्तव्यको पालन झन् राम्रोसँग गर्न सक्दछन्। अधिकार र कर्तव्यबारे स्पष्ट धारणाको कारण स्वराज्यमा सबैले आफ्नो अधिकार र कर्तव्यको अभ्यास तथा अनुभूति गर्न सक्नेछन्। अहिंसामा आधारित स्वराज्यमा कोही कसैको पनि शत्रु हुँदैन। सारा जनताको भलाइको लागि सामान्य उद्देश्य पुरा गर्नका लागि हरेकले आफ्नो योगदान दिन्छन्। सबैले लेखपढ गर्न सक्छन् र ज्ञान गुण बुद्धि पनि बढ्छ। बिरामी र रोगीको सङ्ख्या घटोस् भन्ने व्यवस्था गरिन्छ। कोही पनि कङ्गाल नै हुँदैनन्। मजदुरी गर्न चाहनेले अवश्य काम पाउँछन्। यस्तो शासन व्यवस्थामा जुवा, रक्सी, द्वेष, विद्वेषको कुनै स्थान रहने छैन। धनीहरूले आफ्नो धनको उपयोग बुद्धिमत्तापूर्ण रूपले उपयोगी काम गर्नेछन्। आफ्नो मान मर्यादाको वृद्धिका लागि शारीरिक सुखको वृद्धिको त्यो धन अपव्यय गर्ने छैन। त्यहाँ कहीँ पनि व्यक्ति रत्नजडित महलमा र लाखौँ करोडौँ व्यक्ति प्लास्टिक पराल र फुसका छाप्रामा बस्ने छैनन्। अहिंसक स्वराज्यमा न्यायपूर्ण अधिकारको अतिक्रमण कसैबाट पनि हुने छैन। सुसङ्गठित राज्यमा कसैको न्यायिक अधिकारको हरण अन्यायपूर्वक कसैबाट हुन पाउने छैन र भइहाल्यो भने पनि अपहर्तालाई अपदस्थ गर्नका लागि हिंसाको आश्रय लिनै पर्ने जरुरत पर्ने छैन। स्वराज्यमा कसैको शत्रु हुँदैन भन्ने मान्यता अर्को प्रमुख विशेषता हो। यही विशेषताको आधारमा स्वराज्य राजनीतिभन्दा माथि रहन पुग्दछ। स्वराज्य र द्वन्द्व व्यवस्थापन। मुख्य रूपमा स्वराज्य द्वन्द्व व्यवस्थापनको लागि उपयुक्त विचार र व्यवस्था हो। स्वराज्यको वैदिक परिभाषा अन्यायको विरुद्ध स्थापित न्यायिक ऐतिहासिकताको इतिहासले सहजै सबैलाई प्रभावित पार्दछ। अल्पसङ्ख्यक र बहुसङ्ख्यक बीचको द्वन्द्व होस्, धार्मिक स्वतन्त्रताको लागि भएको द्वन्द्व होस्, राष्ट्रिय स्वाधीनताको द्वन्द्व होस्, सबैलाई उत्प्रेरणाका साथै समाधानका लागि पनि उत्प्रेरणा गर्ने सिद्धान्त स्वराज्य हो। आजको 21औं शताब्दीको चेतनायुक्त समाजमा द्वन्द्व व्यवस्थापन प्रमुख सवाल हो। सबैको हित र अधिकारलाई सुनिश्चित गरेर मात्र राज्य सञ्चालन सम्भव हुने हुँदा स्वराज्यको अवधारणालाई राज्यले महसुस गरी कसैलाई पनि उपेक्षा वा दबाएर राख्ने कोसिस गर्नु हुँदैन। जागरुक सबै नागरिकमा सुसुप्त रूपमा रहेको स्वराज्यको भावना जाग्न साथ क्रान्तिको रूप लिन पुग्दछ। गरिबी र भोक जब पेटसम्म रहन्छ त्यसलाई बुझाउन सकिन्छ। गरिबी र भोक पेटबाट मस्तिष्कमा पुगेपछि क्रान्तिको रूप लिन्छ। स्वराज्यको सुसुप्त अवस्थाकै कारण त्यस्तो हुन जाने कुरा बुझ्न गाह्रो पर्दैन। द्वन्द्वको कारण र त्यसको समाधान दुवैमा स्वराज्यको वैचारिक उपस्थिति देखिन्छ। अग्निको प्रयोग खाना पकाउने कार्यदेखि घर जलाउने समेत प्रमुख कारक भए झैँ स्वराज्य पनि त्यही रूपमा देखिन्छ। स्वराज्य र मेलमिलाप एक सिक्काका दुई पाटा। अपहेलना र विभेदमा परेकाहरूले समानता र न्यायका लागि ऊर्जा प्राप्त गर्दै आन्दोलन मार्फत सफल भए पश्चात पुनः भेदभाव र प्रतिशोधको भावनालाई त्यागेर मेलमिलाप तरिकाले शासन सञ्चालन गर्नु आवश्यक पर्दछ। दक्षिण अफ्रिकामा नेल्सन मण्डेलाले काला जातिमाथिको भेदभावलाई हटाउन सफल भए पश्चात पहिलेका गोरा शासकलाई पनि आफ्नो सरकारमा सामेल गराएर दिगो शान्ति र मेलमिलापको मार्गमा हिँडेको उदाहरण छ। त्यस्तै पूर्वीय दर्शनमा पनि यज्ञेन द्विषन्तो मित्रा भवन्ति भन्दै यज्ञद्वारा शत्रुलाई पनि मित्र बनाउने परम्परा र अभ्यास पाइन्छ। यसरी स्वतन्त्रताको प्राप्तिसँगै मेलमिलापपूर्वक अघि बढ्नु स्वराज्यको विशेषता
हो। मेलमिलापको अभावमा स्वराज्य पूर्ण हुन नसक्ने भएकोले दुवैलाई सँगसँगै अघि बढाउनु पर्दछ। यसै आधारमा स्वराज्य र मेलमिलाप भावी विश्वको आधार बन्न सक्नेछ भनिएको हो। स्वराज्य र मौलिकता। स्वतन्त्रता र मानव अधिकारको वर्तमान युगमा आफ्नो मौलिक चिन्तन परम्परालाई जनसमक्ष ल्याउँदै युगले चाहेको स्वतन्त्रता र अधिकारप्रति सजग गराउँदछ। स्वतन्त्रता र मानव अधिकारको वर्तमान युगमा आफ्नो मौलिक चिन्तन परम्परालाई जनसमक्ष ल्याउँदै युगले चाहेको स्वतन्त्रता र अधिकारप्रति सजग गराउँदछ। गीतामा श्रीकृष्णले अन्यायी कौरव विरुद्ध लडेर जनतालाई स्वतन्त्रता दिलाउन स्वधर्मे निधनम श्रेय परधर्म भयावह भन्दै जनताको जीवन रक्षा गर्ने दायित्व क्षेत्रीय शासकको धर्म हो भनी सम्झाउँदै स्वतन्त्रताको युद्धमा सहभागी गराउनुलाई स्वराज्यप्रतिको प्रतिबद्धताका रूपमा लिन सकिन्छ। त्यस्तै मानव अधिकारप्रतिको सजगता पूर्वीय दर्शनमा प्रशस्त मात्रामा पाइने कुरालाई स्वराज्य शासन व्यवस्थामा महत्त्वका साथ प्रचार प्रसार र कार्यान्वयनमा ल्याइनेछ। यावत् भ्रियेत जठरम तावत् स्तौहि देहिनम अधिकम योभिमन्येत स स्तेनो दण्डमर्हति। अर्थात् जति द्रव्य भोक मेटाउने आवश्यक पर्छ त्यति प्राप्तिको मात्र अधिकार व्यक्तिलाई छ। त्योभन्दा बढी प्राप्त गर्न खोज्नु दण्डनीय हो भन्ने भनाइलाई मानव अधिकारका रूपमा पूर्वीय शास्त्रमा लिनुको साथै समाजवादतर्फ उन्मुख विचार देखिन्छ। यस्ता मौलिक विचारहरूका साथै यत पिण्डे तत् ब्रह्माण्डे, यो शरीर रूपी पिण्ड र ब्रह्माण्ड एउटै हो भन्ने मान्यताले मानवको महत्त्व देखाउने हुँदा मानव अधिकारप्रति विशेष सोचको दृष्टान्तलाई जनसमक्ष प्रचार प्रसार गर्नेछ। मौलिक जीवन्त कार्तिक नाच लगायतका नाच जात्राहरूलाई राष्ट्रिय पहिचानका रूपमा स्थापित गराउनेछ। हिन्द्र जात्रा, बिस्केट जात्रा, घोडे जात्रा, मत्स्यनाथ रथ जात्रालाई क्षेत्रीय तथा अन्तर्राष्ट्रिय सांस्कृतिक उत्सवका रूपमा विकास गर्न स्वराज्यमा सहज बन्दछ। सम्पूर्ण नेपाल सांस्कृतिक भौगोलिक रूपमा खुल्ला सङ्ग्रहालयको रूपमा विश्वमा स्थापित हुन सहज बन्दछ। विश्वका सम्पूर्ण हिन्दूहरूको आराध्य देव पशुपतिनाथ र विश्वको सम्पूर्ण बौद्ध धर्मावलम्बीको आस्थाको स्थल लुम्बिनीको उपस्थितिले धार्मिक सहिष्णुता र विश्व साम्राज्यवादको होडमा समेत सदा स्वतन्त्र रहेको नेपाल र एकीकरणको गौरवपूर्ण इतिहासले स्वराज्यको गौरव बढाउने कुरा स्वाभाविकै हो। मौलिक धर्म संस्कृतिको र इतिहासको कारण स्वराज्यको महत्त्व विश्वभरमा फैलिन गई सबैको अनुकरणीय शासन प्रणाली बन्नेछ। हिन्दू बौद्ध संस्कृतिको निर्माण गर्दै लुम्बिनी, पशुपति, जनकपुर, स्वयम्भू, बौद्धनाथ, बोधगया, कुशीनगर, सारनाथ, काशी, मानसरोवरलाई संयुक्त आस्था स्थलको रूपमा विकास गरी मौलिक परम्पराको उत्थान गरिनेछ। नेपाल, भारत र चीनलाई सांस्कृतिक रूपले जोड्दै नवीन मौलिक क्षेत्रीय संस्कृतिको विकास स्वराज्यमा हुने। स्वराज्य र संवाद। आजको राज्य व्यवस्थालाई वर्गीकरण गर्दा धार्मिक शास्त्रका आधारमा मार्क्सवाद, लेनिनवाद र माओवादको आधारमा र संवादको आधारमा वर्गीकरण गर्न सकिन्छ। जापान सोसाइटी अफ ह्युमनिस्टिक एन्थ्रोपोलोजी एसोसिएसन। विभिन्न धर्म संस्कृतिको अस्तित्व भएको स्थानमा एक धर्मको शासन घोषित गरिँदा अन्यमाथि अन्याय हुन्छ। बहुविचार र स्वतन्त्रताको युगमा मार्क्सवाद, लेनिनवाद र माओवादको नाउँमा एकदलीय शासन व्यवस्थाले अधिनायकत्वको प्रतिनिधित्व गर्दछ। यस्तो अवस्थामा संवादमा विश्वास राख्ने शासन व्यवस्थाको रूपमा स्वराज्य सबैको स्वीकार्य र स्वतन्त्रतासहितको शासन व्यवस्थाको रूपमा स्थापित हुनेछ। वाद प्रतिवादको दृष्टिकोणलाई पूर्वीय दर्शनमा वादे वादे जायते तत्त्वबोध भन्ने मान्यताका साथै 6 प्रकारको दर्शन र चार्वाक दर्शनलाई समेत महत्त्वका साथ चर्चामा ल्याउने परम्परा संवादको परम्परा हो। त्यस्तै युनानी दार्शनिक एलियाका जेनोदेखि कान्ट र हेगेलसम्मको चिन्तन परम्परा संवादको परम्परा हो, जस अनुसार थेसिस एन्टिथेसिसबाट सेन्थिसिसको अवस्था आउँदछ।
यस विकासक्रमलाई प्राकृतिक नियमअनुसार अन्तस्करण र विवेकलाई समेत महत्त्व दिँदै सत्यको आधारमा निर्णयमा पुग्ने अभ्यास स्वराज्यमा हुन्छ। तर त्यही विकासक्रमलाई भौतिक पदार्थ र मात्र द्वन्द्वको आधारमा विश्लेषण गरी कमजोरमाथि बलियाको अधिकार जमाउने कम्युनिस्ट बलजफ्ती शासन व्यवस्थाप्रति असहमति राख्दछ। त्यस्तै ईश्वरीय इच्छाको नाउँमा नियन्त्रण वा रक्तपातलाई पनि समसामयिक ठान्दैन। यो जीवन र सृष्टिको आध्यात्मिक अस्तित्वलाई स्वीकार्दै मानव सभ्यता र शान्तिपूर्ण निकासका लागि नैतिकता, ईश्वरीय सुन्दरता र जागरणलाई संस्थागत गर्दै संवादबाट निर्णयमा पुग्ने अभ्यास स्वराज्यमा गरिन्छ। परिणामस्वरूप सबै निर्णयहरू सर्वमान्य हुनका साथै शान्तिपूर्ण बन्दछ। संयुक्त राष्ट्रसङ्घ अन्तर्गत सञ्चालित डायलग एन्ड कोलाबोरेटिभ लिडरसिप प्रोग्रामले शान्तिपूर्ण निकासका लागि सबैलाई प्रेरित गर्दछ। स्वराज्य, विज्ञान र शान्ति दर्शन, दार्शनिकता, धर्म र दर्शन संयोजन। आदर्श र सिद्धान्तको युग कहिले आएन कि त्यसको शिक्षा कुन कालमा फैलाइएन, तर समाजमा त विकृति नै बढ्दै गइरहेको छ। ठुला ठुला महात्माहरू सबै कालमा सर्वत्र नै भए, ठुला सम्राट पनि भए, त समाज त तह लागेन। अहिलेको युगमा धेरै अनियन्त्रित भइसकेको छ। वेद, गीता, बाइबल, कुरानका पुस्तक कति सङ्ख्यामा छापिन्छन्। संसारको जनसङ्ख्याको अनुपात त्यसले नागेको होला। ती सबै धर्मग्रन्थमा राम्रा कुरा मात्र लेखिएका छन्। शिक्षाको त विस्तार भयो, तर सभ्यताको विस्तार भएन। स्वराज्य र मिलाप, राजेश्वर देवकोटाको भूमिकाबाट प्रकाशिका मीना चौलागे। यस्तो विचार आज सर्वत्र पाइनाले धर्म, विज्ञान र दर्शनलाई संयोजन गरी नयाँ दर्शनको रूपमा फिलोसफी अफ पिस अस्तित्वमा आएको छ। जापान सोसाइटी अफ ह्युमानिस्टिक एन्थ्रोपोलोजी एसोसिएसनले तयार पारेको फिलोसफी अफ पिसलाई स्वराज्यमा आत्मसात गरिनेछ। मानवको दैनिक जीवन सफल पार्न अभ्यासमा आएको धर्म विभिन्न कालखण्डमा आफै समस्याको कारण बन्नुको साथै नास्तिकहरूको लागि घृणाको सिद्धान्त बनेको छ। मानवहरूको कार्यलाई सहज बनाउन विकास भएको विज्ञान मानव र सृष्टिकै विनाशकारी माध्यमको रूपमा आणविक अस्त्रहरूको जापानमा भएको प्रहार पश्चात चिन्ताको कारण बनेको छ। दार्शनिक चिन्तनले पनि मानवहरूलाई अनुशासित र नियन्त्रण गर्न नसकिरहेको बेला विज्ञान, धर्म र दर्शनलाई आवश्यक संयोजन गरी सृष्टिको वैज्ञानिक व्याख्या र व्यक्ति तथा प्राणीहरूको आध्यात्मिक अस्तित्व समेतलाई पस्ट्याउँदै हिंसावादी र जबरजस्तीका सैद्धान्तिक अवधारणाबाट संसारलाई मुक्त गराउने उद्देश्य राखेको फिलोसफी अफ पिसलाई स्वराज्यमा महत्त्वका साथ शिक्षा दिइनेछ। अहिंसा परमो धर्म मान्यता राख्ने पूर्वीय दर्शन शान्ति दर्शन नै भएकोले सबै शान्ति दर्शनलाई केन्द्रबिन्दुमा राखेर अध्ययन र अभ्यास गराइनेछ। बुद्धको शिक्षालाई शान्ति दर्शनको रूपमा स्थापित गराउन लुम्बिनी विश्वविद्यालय तथा लुम्बिनी क्षेत्र विकास कोष मार्फत विशेष अभियान चालिनेछ। उपरोक्त शान्ति दर्शनका आधारमा संयुक्त राष्ट्रसङ्घ शैक्षिक कार्यक्रम युनेस्को प्रस्तावनामा उल्लेख गरेको मोडल नेसन अफ पिसको रूपमा स्वराज्य स्थापित हुनेछ। जीवन र जगतप्रतिको रहस्यलाई बुझ्दै समाज र राष्ट्रलाई परिचालन गर्ने विचारको स्रोत दर्शनशास्त्र हो। दृश्यते वस्तु यथात्मकम अनेन इति दर्शनम, मार्क्सवाद और रामराज्य, स्वामी करपातीजी महाराज। अर्थात् वस्तु तत्त्व परम सत्यको निर्देश प्रमाणात्मक अनुभव गरिने विचार नै दर्शन कहलिन्छ। पूर्वीय जगतमा माने जिज्ञासायाम भन्ने मान्यता अनुरूप पवित्र विचार अर्थात् धर्म, ब्रह्मादि पवित्र वस्तु सम्बन्धी कल्याणकारी विवेचनालाई मीमांसाको रूपमा ग्रहण गर्ने वैदिक परम्पराको सुरुवात नै दार्शनिक चिन्तन प्रणालीको आधार थियो। स्वराज्य र राजनीति। न तोहम कामये राज्यम न स्वर्ग न पुनर्भवम कामये दुःख तप्तानम प्राणी नामर्थ नाशनम। न त राज्य सत्ता सुख वैभवको चाह छ मलाई, न त स्वर्ग र जन्म जन्मान्तरको आशा छ मलाई। केवल दिन दुखी
प्राणी, बोट वनस्पतिको भलाइ मेरो अन्तश्चेतले सधैँ यही हराउँछ मलाई। अर्थात् न त मलाई राज्यको लालसा छ न त स्वर्ग पुनर्जन्मको नै। सम्पूर्ण दुःखबाट प्राणीहरूले त्राण पाउन सकुन् भन्ने एकमात्र कामना गर्दछु भन्ने भावनालाई राजनीतिक आदर्शका रूपमा स्वराज्यमा आत्मसात गरिनेछ। स्वराज्यमा कोही कसैको शत्रु नहुने हुँदा गरिब दीन दुखीहरूको सेवालाई नै प्राथमिकतामा राखी कार्य गरिन्छ। महात्मा गान्धीका स्वराज्य सम्बन्धी अवधारणालाई समेत आत्मसात गर्दै राजनीति सञ्चालन गर्नाले राजनीति एक अर्कालाई परास्त गर्ने खेल बन्नुको साटो सेवा र सहकार्यको नीति बन्न पुग्दछ। गाली गलौजको परम्पराको साटो सकारात्मक आलोचना र सुझावको परम्परा बन्न पुग्नेछ। राष्ट्रवादका साथै अन्तर्राष्ट्रिय भाइचाराको विकास भएर जानेछ। विश्वका सबै धर्मग्रन्थ, प्रविधि र दर्शनशास्त्रको अध्ययन, अध्यापन र अभ्यासले रूपान्तरित भई कार्यकर्ता र जनतालाई सकारात्मक परिणामका लागि सहयोग र निर्देशन दिइरहनेछ। सत्ता पक्ष र प्रतिपक्षबीच स्वस्थ प्रतिस्पर्धाका कारण विकास र सेवामा गतिरोध उत्पन्न हुनुको साटो गतिशीलता देखिनेछ। संवादको महत्त्वलाई अङ्गीकार गर्नाले संसद बाधे बाधे जायते तत्त्वबोधको अभ्यास गर्ने अनुकूल स्थल बन्नेछ। विकास र सेवाका लागि बजेट मार्फत छुट्याइएको रकम कर्मचारी, नेता र जनताको सक्रियतामा पूर्ण रूपले उपयोग गरी भ्रष्टाचारको स्थिति आउन दिने छैन। यावत् बृहत् जठरम तावत् स्तौहिदेहिनम अधिकम योभिमन्येत सस्तेन दण्डमरति। अर्थात् जति द्रव्य भोक मेटाउन आवश्यक पर्छ त्यति प्राप्तिको मात्र अधिकार व्यक्तिलाई छ। त्योभन्दा बढी प्राप्त गर्न खोज्नु दण्डनीय हो भन्ने भागवतको भनाइलाई उजागर गर्दै लोक कल्याणकारी कार्यका लागि व्यावसायिक क्षेत्र र जनतालाई प्रोत्साहित गरिन्छ। साथै राज्य र जनताबाट अनुचित लाभ लिई धन सङ्ग्रह गर्ने नेता र कर्मचारीहरूलाई पनि सम्झाउनुको साथै दण्डनीय बनाइनेछ। राजनीतिप्रति साधारण जनतामा रहेको नकारात्मक धारणा बदलिनुको साथै आशा र विश्वासको आधार बन्नेछ। निर्वाचन प्रणालीमा रहेको त्रुटि र गलत प्रतिस्पर्धात्मक स्थितिले उत्पन्न गराउने द्वेष तथा खर्चिलोपनलाई हटाउनेछ। वसुधैव कुटुम्बकमको उदार भावना अनुरूप छिमेकी तथा विश्वका अन्य देशसँग सम्बन्ध बढाइनेछ। स्वराज्य र नेपाल। नेपाल वर्तमानमा सङ्क्रमणकालीन अवस्थाबाट गुज्रिरहेको छ। विक्रम सम्वत 2052देखि 2062सम्म चलेको माओवादी द्वन्द्वका कारण धेरै नेपालीहरूको ज्यान गुम्नुको साथै हजारौँ बेपत्ता र घरबारविहीन भएको अवस्था छ। भौतिक संरचनाहरू पनि नष्ट भएर ठुलो आर्थिक बोझ राज्यले बेहोर्नु परेको छ। 62-63मा भारतको दिल्लीमा सम्पन्न 12 बुँदे सम्झौता पश्चात माओवादी र 7 राजनीतिक दलद्वारा भारतको सहयोगमा संयुक्त जनआन्दोलन गरी राजाको प्रत्यक्ष शासन समाप्त गरी अन्तरिम संविधान मार्फत संविधान सभाको गठन र राजतन्त्रको उन्मूलन गरेको अवस्था छ। प्रथम संविधान सभाले आफ्नो 2 वर्ष कार्यकालमा अर्को 2 वर्ष थप्दा समेत संविधान लेख्न नसकी विघटन गर्नु परेको घटनाले पुनः दोस्रो संविधान सभाले पनि संविधान लेख्न सक्ला कि नसक्ला भनी संशय रहेको अवस्था थियो। तथापि बन्छ भने आशावादी हुने सम्भावना छ। दोस्रो संविधान सभा धोका हो भन्दै नेकपा माओवादीले संविधान सभाको सशक्त बहिष्कार गरेर आज पनि ऊ विरोध गरिरहेको अवस्था छ। संघीयता, धर्मनिरपेक्षता र गणतन्त्रको व्यवस्थापन गर्न नसकेको अवस्थामा विविध 6 प्रकारको हिंसा हुने सम्भावना देखिन्छ। जनआन्दोलनको माग समेत नरहेको धर्मनिरपेक्षता घोषणा विरुद्ध सम्पूर्ण हिन्दूहरूबाट हुन सक्ने आन्दोलन र हिंसा, एक मधेस एक प्रदेशका लागि हुन सक्ने आन्दोलन र हिंसा, आत्मनिर्णयको अधिकारसहित जातीय राज्यका लागि हुने आन्दोलन र हिंसा, भारत र चीनका बीच नेपालको राजनीतिलाई नियन्त्रण गर्ने प्रयास स्वरूप उत्पन्न हुने आन्दोलन र हिंसा, तिब्बतको स्वतन्त्रतालाई साथ दिने अमेरिका र युरोपियनहरूको प्रयास स्वरूप उत्पन्न हुने आन्दोलन र हिंसा,
छुट्टै स्वतन्त्र राज्यको माग गर्दै हुने आन्दोलन हिंसा प्रमुख हुन्। एक प्रकारको हिंसाले त मुलुक बर्बाद हुन्छ भने 6 प्रकारको हिंसाले कस्तो विध्वंस मचाउला अनुमान लगाउन पनि गाह्रो पर्दछ। नयाँ जनगणनाअनुसार करिब 126 जात जाति रहेको नेपालमा आदिवासी तथा जनजाति सम्बन्धी अन्तर्राष्ट्रिय श्रम सङ्गठनको धारा 169 अनुरूपको अनुवाद र परिभाषा कहिल्यै प्रदत्त नभएको देशमा छलफलको विषय देखिन्छ। अल्पसङ्ख्यकहरूको देशका रूपमा रहेको नेपालमा वर्गीय आधारमा भन्दा जातीय आधारमा गरिने आरक्षणले अर्को प्रकारको विभेद हुने देखिन्छ। अन्तर्राष्ट्रिय श्रम सङ्गठनको मान्यता अनुरूप पनि राज्य बन्नुभन्दा अघिदेखि बसोबास गर्दै आएकाहरू आदिवासी ठहरिने हुँदा ब्राह्मण, क्षत्री, ठकुरी, दशनामी लगायत अन्यमा वर्गीकरण गरिएकाहरू पनि आदिवासी नै ठहरिन्छन्। साथै हिन्दू वर्णाश्रमभन्दा बाहिर जनजातिको रूपमा स्थापित गराउने मापदण्ड पनि गलत देखिन्छ। हिन्दू वर्णाश्रम व्यवस्थामा रहेर राजधानीमा बसोबास गर्ने नेवार समुदाय र उच्च आर्थिक हैसियत राख्ने थकाली लगायतका जातिहरू जनजातिमा परेकोबाट पनि प्रष्ट हुन्छ। छिमेकमा औपनिवेशिक साम्राज्य स्थापना गरेको ब्रिटिस विरुद्ध सबै जात जातिका नेपालीहरू एक भएर लड्दै स्वतन्त्र बनाइराख्न सफल नेपाल जात जातिको भागभण्डा र झगडामा फस्न पुगेको छ। आदिवासी सम्बन्धी अन्तर्राष्ट्रिय मानवाधिकार घोषणापत्र 2007 को धारा 46 उपधारा 2 अनुसार प्रस्तुत घोषणापत्रमा उल्लेख गरिएका अधिकारहरू उपभोग गर्दा सबैको मानवाधिकार तथा मौलिक स्वतन्त्रताको सम्मान गरिनेछ भनी उल्लेख भएकोबाट पनि नेपालमा हाल गरिएको परिभाषा र आरक्षण मापदण्ड अन्यमा वर्गीकरण गरिएका ब्राह्मण, क्षेत्री, ठकुरी र दशनामीहरूको मौलिक स्वतन्त्रताको हनन भएको देखिन्छ। साथै यस घोषणापत्रमा उल्लेख गरिएका अधिकारहरूको उपयोग गर्दा कानुनद्वारा निर्धारण गरिएका तथा अन्तर्राष्ट्रिय मानवाधिकार सम्बन्धी दायित्व अनुरूपका यस्ता सीमाभित्र मात्र रहनुपर्नेछ। यस्ता कुनै पनि सीमाहरू गैर विभेदकारी हुनुको साथै अरूका अधिकार एवं स्वतन्त्रताहरूको उचित पहिचान तथा सम्मान सुनिश्चित गर्न एवं प्रजातान्त्रिक समाजको उचित तथा सर्वाधिक बाध्यात्मक आवश्यकताहरू समाधान गर्ने उद्देश्यका लागि एकदम आवश्यक हुनेछन् भनिएबाट अनुचित ढङ्गबाट अन्यमा वर्गीकरण गरिएका 40% भन्दा माथि रहेका जात जातिलाई आरक्षण समेतमा विभेद गरिएबाट अन्तर्राष्ट्रिय मानवाधिकारकै सिद्धान्त विपरीत देखिन्छ। अन्यमा वर्गीकरण गरिएका ब्राह्मण, क्षत्री, ठकुरी र दशनामीहरूको सङ्घर्षले नेपालको संविधान 2072 समानताको हक अन्तर्गत आर्थिक रूपले विभिन्न खसार्य लगायत नागरिकको संरक्षण, सशक्तिकरण वा विकासका लागि कानुन बमोजिम विशेष व्यवस्था गर्न रोक लगाएको मानिने छैन उल्लेख हुनु सफल भएको छ। अब बन्ने नयाँ कानुन र जातीय प्रतिष्ठान आयोगमा खस आर्यहरूको हितको पनि प्रतित्व र ग्यारेन्टी गराउन पहल गर्नुपर्दछ। आदिवासी तथा जनजाति अलग विषय भए पनि अङ्ग्रेजीबाट नेपालीमा अनुवाद गर्दा आदिवासी जनजाति भनी एउटै बनाएर भ्रम सिर्जना गरेको देखिन्छ। साथै आदिवासी अधिकार सम्बन्धी घोषणापत्र 2007 को धारा 46(1) अनुसार कुनै राज्य, जनता समूह वा व्यक्तिसँग राष्ट्रसङ्घीय वडापत्र विपरीत कुनै क्रियाकलापमा संलग्न हुनु वा कुनै कार्य गर्न अधिकार हुने अर्थ लाग्ने गरी वा सार्वभौम तथा स्वतन्त्र राज्यको क्षेत्रीय अखण्डता वा राजनीतिक इकाइलाई पूर्ण वा आंशिक रूपमा खण्डित पार्ने वा कमजोर पार्ने कुनै पनि कार्य गर्न अनुमति दिने वा प्रोत्साहित गर्न अर्थ लाग्ने गरी यस घोषणापत्रका कुनै पनि कुरालाई व्याख्या गर्न सक्ने छैन भनिएबाट जातीय राज्य तथा आत्मनिर्णय सहितको राज्य व्यवस्थालाई स्वीकार्न नसकिने स्पष्ट हुन्छ। यस्तो अवस्थामा अन्तर्राष्ट्रिय मानवाधिकार घोषणापत्रको आशय अनुरूपको स्वराज्य र मिलापको मौलिक नेपाली मान्यता अनुरूप समाजको रूपान्तरण गर्न सहज बन्दछ। धार्मिक स्वतन्त्रता र धर्म परिवर्तनका बारेमा पनि ठुलो भ्रम रहेको पाइन्छ। संयुक्त राष्ट्रसङ्घीय प्रावधान अनुरूप पनि धार्मिक तथा सांस्कृतिक स्वतन्त्रताको लागि राइट टु प्रोपागेट शब्दको प्रयोग गरेको पाइन्छ, जस अनुसार आफूले मानिआएको धर्म संस्कृतिबारे मान्न पाउनु जनाउँछ, न कि खुल्लम खुल्ला साइनबोर्ड टाँगेर धर्म परिवर्तन गराउनु। लोभ लालचका
वा करकापमा धर्म परिवर्तन गराउनलाई कसैले पनि जायज ठहराउँदैन। राइट टु रिलिज फ्रिडम एन्ड कन्साइन्सको संवैधानिक प्रावधानले धार्मिक स्वतन्त्रताको ग्यारेन्टी गर्ने हुँदा धर्मनिरपेक्षता पनि सही व्यवस्था होइन। धार्मिक स्वतन्त्रताको अभ्यास अन्तर्धार्मिक अभ्यासबाट सहज हुने हुँदा अन्तर्धार्मिक अभियानलाई समुदायका माझमा पुर्याउँदै धर्मनिरपेक्षताको अनावश्यक द्वन्द्व निम्ताउने बसबाट मुक्त गराउन स्वराज्यमा सम्भव हुन्छ। यस्ता अहम नीतिगत मुद्दाहरूलाई संवाद, तर्क र अन्तर्राष्ट्रिय अभ्यासका आधारमा टुङ्ग्याउनुका साथै व्यावहारिक कार्ययोजना मार्फत स्वराज्य र मेलमिलापतर्फ राज्यलाई अग्रसर गराइनेछ। स्वराज्य मेलमिलाप सचिवालय कार्ययोजना र उपलब्धि। समुदाय हिंसा रहित ठाउँ मेलमिलापको नाउँ अभियान। एक गाउँ एक उत्पादन, एक घर एक रोजगार, आत्मनिर्भर परिवार गाविस आधारमा। सहकारी र संस्कृति द्वन्द्व रूपान्तरणको आधार, शान्तिका लागि आर्थिक अभियान। नीति निर्माण र शान्ति प्रक्रियामा महिला सहभागिता। छुवाछुत र विभेद मुक्ति अभियान। बाल विवाह तथा सामाजिक कुरीति उन्मूलन अभियान। जिल्ला समन्वय, जीविस, गैर सरकारी सङ्गठन, उद्योग वाणिज्य महासङ्घ, व्यापार सङ्घ, एनबिआई, दात्री निकाय, भारत जीविसमा नयाँ शक्तिको सहभागिता। केन्द्र मन्त्रालय, शान्ति, गृह, अर्थ, स्थानीय विकास, प्रधानमन्त्रीको कार्यालय, बजेट कार्यक्रम अनुसारको योजना, रेखदेख, खबरदारी, शान्ति सुरक्षा शासनमा संसदमा स्वराज्य मिलापको सहभागिता। अन्तर्राष्ट्रिय समुदाय, युएन प्रोजेक्टहरू, आर्थिक पूर्वाधार, जागरण, सरकारी साझेदारी परियोजना, राष्ट्रिय हितमा परिचालन, युएनसिपिपी अन्तर्गत डायलग एन्ड कोलाबोरेटिभ लिडरसिप कार्यक्रम मार्फत द्वन्द्व व्यवस्थापन र मेलमिलाप। जासा जापान सोसाइटी अफ ह्युमनिस्टिक एन्थ्रोपोलजी एसोसिएसनसँग अन्तर्राष्ट्रिय रूपमा सहकार्य। युनिसेफ, युएनएफपिए, युएन वोमेन, बाल विवाह तथा सामाजिक कुरीति उन्मूलन अभियान। परराष्ट्र मन्त्रालय, आर्थिक कूटनीति, वैदेशिक रोजगार संरक्षण, विश्व बन्धुत्व र सहकार्य, राष्ट्रिय स्वाभिमान, समृद्धि, अन्तर्राष्ट्रिय क्षेत्रमा स्वराज्य मिलाप प्रतिनिधित्व भ्रमण। नयाँ अभियान र सरकारी वार्षिक कार्यक्रमसँगको तालमेलबाट प्रथम 5 वर्षमा प्राप्त हुने परिणाम। 1. लोड सेडिङ समाप्त हुने। 2. वैदेशिक रोजगार विस्तार हुनुको साथै सुरक्षित हुनेछ। 3. स्वराज्यको वृद्धि भई रेमिटेन्सको उपयोग उत्पादनमा भई स्वरोजगारको थप सिर्जना हुनेछ। 4. युवाहरूको श्रम नेपालमै उपयोग हुन गई परिवार, समाज तथा राष्ट्र बलियो रहिरहन्छ। 5. युवा स्वरोजगार कोष, लोकसेवा आयोग, निजी क्षेत्रले उपलब्ध गराउने रोजगारीलाई उपयुक्त व्यक्ति उपलब्ध गराउने। 6. अन्तर्राष्ट्रिय विश्वविद्यालयमा अध्ययन गर्ने नेपालीहरूलाई नेपालमै रोजगारका लागि अवसर प्रदान गर्ने। 7. अन्तर्राष्ट्रिय श्रम बजारमा दक्ष कामदारहरूलाई पठाउँदै बढी लाभ दिलाउन श्रम सहचारी मार्फत कार्य गरिनेछ। 8. महिलाहरूलाई स्वदेशमै रोजगारी तथा स्वरोजगारको व्यवस्था गर्न सकिनेछ। 9. शिक्षा क्षेत्रमा लगानी तथा गुणस्तरको वृद्धि गरी विदेश अध्ययनमा जानुपर्ने बाध्यता समाप्त हुनेछ। 10. शान्ति शिक्षा, हिन्दू बौद्ध सर्किटको निर्माण र विश्वविद्यालयमा शान्ति शिक्षा अध्यापन हुनेछ। विश्वका विद्वानहरू समेत अध्ययन गर्ने स्कुलका रूपमा विकास हुनेछ। 11. खेलाडीहरूको सुविधा तथा सम्मान वृद्धि हुनेछ। 12. राष्ट्रिय उद्योगहरू ऊर्जा तथा श्रमिक सहयोगको कारण नाफामा सञ्चालित हुनेछन्। 13. राष्ट्र सेवक कर्मचारीहरूको सहयोग र इमान्दारिताको कारण प्रशासन चुस्त र पारदर्शी बन्न गई भ्रष्टाचार न्यून भइजानेछ। 14. सेना लगायतका सुरक्षाकर्मीहरूमा राष्ट्रप्रेमको भावनाले सहयोगको वातावरण बन्नेछ। 15. शिक्षा स्वास्थ्यमा जनताको पहुँच बढ्नेछ।
16 राजस्वमा उच्चतम वृद्धि भई परनिर्भरता घट्दै जानेछ। 17 गैर आवासीय तथा नेपाली जनताको पुँजीले ठुला जलविद्युत आयोजना सम्भव हुनेछ। 18 विदेशी लगानी बढ्न गई राजस्व तथा रोजगारको वृद्धि हुनेछ। 19 कृषिमा आधुनिकीकरण साथै पशुपालनको वृद्धि भई तरकारी दही दूधमा आत्मनिर्भर हुनेछ। 20 राजनीतिमा भन्दा उत्पादन र विकासमा युवाहरूको चासो अवधारणा बढ्न गई गलत राजनीति स्वतः हराउन जानेछ। 21 कानुनी शासन स्थापित हुनेछ। 22 अन्ततः स्वराज्य मिलनाको अनुभव सबैले लाभका साथ गर्नेछन्। 21 कानुनी शासन स्थापित हुनेछ। 22 अन्ततः स्वराज्य र मिलनापको अनुभव सबैले लाभका साथ प्राप्त गर्नेछन्। 23 आर्यवर्त र द्वन्द्व रूपान्तरको अवधारणालाई व्यावहारिक रूपमा सफल बनाउनेछ। 24 क्षेत्रीय सुरक्षा शान्ति र विकासको लागि महत्त्वपूर्ण अवधारणा र कार्यक्रम बन्नेछ। 25 नेपाल भारतको संयुक्त कार्यक्रमको रूपमा पनि अगाडि बढाउन सकिनेछ। 26 महाभूकम्पपछिको पुनर्निर्माणमा जागृति र आत्मविश्वास बढाउँदै दिगो निर्माण र विकास सहज हुनेछ। 27 विश्वमा बढ्दो तापक्रमलाई रोक्न रिलिजियस इनिसिएटिभ फर क्लाइमेट चेन्ज एन्ड वर्ल्ड पिस विषय कार्यपत्र अनुरूप जनजागरणको कार्यक्रम थालनी गरिनेछ। 28 द्वन्द्व रूपान्तरण र शान्ति स्थापनामा धर्म तथा आध्यात्मिक क्षेत्रको भूमिका विषय अनुसन्धानको आधारमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा कार्यक्रमहरूको आयोजना गरिनेछ। सत्यमेव लोके सत्य धर्म सदासित सत्य मूलानि सर्वाणि सत्यान्नास्ति परम पदम। अर्थात् जगतमा सत्य नै ईश्वर हुन् र सत्यको आधारमा धर्म स्थित छ। सत्य नै सबैको मूल हो र सत्यभन्दा अर्को उत्तम मार्ग छैन भन्ने यथार्थलाई ईश्वरवादी र अनिश्वरवादी सबैले आत्मसात गर्न थालेछ। अस्तु। न्यायिक समिति र स्थानीय सरकार मेलमिलापको मार्गचित्र कार्यपत्र यज्ञेन द्विषन्तु मित्रा भवन्ति यज्ञद्वारा शत्रु पनि मित्र बन्दछन्। नारायणोपनिषद। नेपालको संविधान भाग 17 धारा 217 न्यायिक समिति उपधारा 1 कानुन बमोजिम आफ्नो अधिकार क्षेत्रभित्रका विवाद निरूपण गर्न गाउँपालिका वा नगरपालिकाको प्रत्येक गाउँपालिकामा उपाध्यक्षको संयुक्तमा र प्रत्येक नगरपालिकाको उपप्रमुखको संयुक्तमा 3 सदस्यीय एक न्यायिक समिति रहनेछ। मेलमिलाप परिषद मेलमिलाप सम्बन्धी ऐन 2068 मेलमिलाप सम्बन्धी नियमावली 2070 स्थानीय सरकार सञ्चालन ऐन 2074 नेपालको संविधान 2072 अनुसूची 8 धारा 57 को उपधारा 4 धारा 214 को उपधारा 2 धारा 22 को उपधारा 2 र धारा 226 को उपधारा 1 सँग सम्बन्धित स्थानीय तहको अधिकार सूची 1 नगर प्रहरी 2 सहकारी संस्था 3 एफएम सञ्चालन 4 स्थानीय सम्पत्ति कर घर बहाल कर घर जग्गा रजिस्ट्रेसन शुल्क सवारी साधन कर सेवा शुल्क दस्तुर पर्यटन शुल्क विज्ञापन कर व्यवसाय कर भूमिगत मालपोत दण्ड जरिमाना मनोरञ्जन कर मालपोत सङ्कलन 5 स्थानीय सेवाको व्यवस्थापन 6 स्थानीय तथ्याङ्क र अभिलेखन सङ्कलन 7 स्थानीय स्तरका विकास आयोजना तथा परियोजनाहरू 8 आधारभूत र माध्यमिक शिक्षा 9 आधारभूत स्वास्थ्य र सरसफाइ 10 स्थानीय बजार व्यवस्थापन वातावरण संरक्षण र जैविक विविधता 11 स्थानीय सडक ग्रामीण सडक कृषि सडक सिँचाइ 12 गाउँसभा नगरसभा जिल्ला सभा स्थानीय अदालत मेलमिलाप र मध्यस्थताको व्यवस्थापन 13 स्थानीय अभिलेख व्यवस्थापन 14 घर जग्गा धनी पूजा वितरण 15 कृषि तथा पशुपालन कृषि उत्पादन व्यवस्थापन पशु स्वास्थ्य सहकारी 16 ज्येष्ठ नागरिक अपाङ्गता भएका व्यक्ति र आसक्तहरूको व्यवस्थापन 17 बेरोजगारहरूको तथ्याङ्क सङ्कलन 18 कृषि प्रसारको व्यवस्थापन सञ्चालन र नियन्त्रण 19 खानेपानी साना जलविद्युत वैकल्पिक ऊर्जा 20 विपद व्यवस्थापन 21 जलाधार वन्यजन्तु खानी तथा खनिज पदार्थको संरक्षण 22 भाषा संस्कृति र ललित कलाको संरक्षण र विकास स्थानीय तहको निर्वाचनबाट गठित स्थानीय तहमा प्रतिनिधित्व गर्दै सबै दलका सदस्यहरूका बीचमा मेलमिलाप गराउने स्थानीय तह प्रदेश र केन्द्रका बीचमा समझदारी र मेलमिलाप गराउने अनुसूची 6 प्रदेशको अधिकारको सूची अनुसूची 7
सङ्घ र प्रदेशको साझा अधिकारको सूची। अनुसूची 8 स्थानीय तहको अधिकारको सूची। अनुसूची 9 सङ्घ प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची। सम्भावित 6 प्रकारको द्वन्द्व र समाधानका लागि साझा पहल। धर्मनिरपेक्षता विरुद्धको हिन्दू राष्ट्र समर्थकहरूको आन्दोलन र हिंसा। ख मधेस स्वराज र एक मधेस एक प्रदेश आन्दोलन र हिंसा। ग आत्मनिर्णयको अधिकार सहितको स्वायत्त प्रदेशको आन्दोलन र हिंसा। घ भारत र चीन बीच नेपाललाई प्रभावमा राख्ने प्रयत्न स्वरूप उत्पन्न हुने द्वन्द्व र हिंसा। ङ स्वतन्त्र तिब्बतका लागि हुने गतिविधि र उत्पन्न हुन सक्ने द्वन्द्व र हिंसा। च धर्म परिवर्तन र विदेशी हस्तक्षेप विरुद्ध हुन सक्ने आन्दोलन र हिंसा। वर्तमान राजनीतिक ध्रुवीकरण, राष्ट्रिय सरोकार र अन्तर्राष्ट्रिय चासो। स्वराज्य र मेलमिलाप भावी नेपालको आधार। स्थानीय सरकार, संवैधानिक व्यवस्था र लोकतान्त्रिक अवधारणा। न वै राज्यम न राजसिन्न न दण्डो न च दाण्डिकः धर्म नैव प्रजा सर्वे रक्षन्ति स्म परम्परम्। अर्थात् राज्य र शासकहरू अस्तित्वमा नआएको आदिम बेलामा धर्मका आधारमा परस्परमा मिलेर जनताहरूको रक्षा गर्दथे भन्ने महाभारतको उक्तिले स्थानीय शासनको प्राचीनतालाई बुझ्न सहज बन्दछ। नेपालको संविधान 2072ले नेपाल राज्यको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी राज्य शक्तिको प्रयोग तिनै तहले संविधान, कानुन बमोजिम गर्ने व्यवस्था गरेको छ। स्थानीय तह अन्तर्गत गाउँपालिका, नगरपालिका र जिल्ला सभा रहेका छन्। स्थानीय तहको कार्यकारिणी, व्यवस्थापकीय र न्यायिक अधिकार स्थानीय सरकार सञ्चालन ऐन 2074 का अधीनमा रही गाउँपालिका र नगरपालिकाले गाउँ कार्यपालिका र नगर कार्यपालिकाको नाउँमा प्रयोग गर्ने व्यवस्था भएको छ। कुनै निश्चित क्षेत्र वा स्थानमा सोही स्थानको जनप्रतिनिधित्व संस्थाबाट त्यो स्थानको लागि कार्य प्रबन्ध मिलाउने कार्य स्थानीय शासन हो। स्थानीय सरकार भनेको सरकारको त्यो खण्ड हो जसले खास गरेर स्थानीय मामिलाहरूसँग सरोकार राख्दछ र केन्द्रीय सरकारको मातहतमा रही केन्द्र वा राज्यको अधिकारीबाट स्वतन्त्र रही निर्वाचित स्थानीय तहको योग्य बासिन्दाद्वारा शासन गरेको हुन्छ भन्ने भेन्कटा रावको भनाइले पनि बुझ्न सकिन्छ। स्थानीय सरकार सबैभन्दा तल्लो तहको नागरिकलाई प्रत्यक्ष सेवा प्रदान गर्ने सरकारको सबभन्दा तल्लो तहको इकाइ हो भनेर अन्य विद्वानहरूले परिभाषित गरेका छन्। जसरी राज्य सरकारले राजनीतिक, आर्थिक, न्यायिक एवं प्रशासनिक अधिकार प्रयोग गरी केन्द्रीय शासन चलाएको हुन्छ, त्यसै गरी स्थानीय तहको राजनीतिक, आर्थिक, न्यायिक तथा प्रशासनिक अधिकारलाई स्थानीय स्तरमा सञ्चालन, व्यवस्थापन तथा प्रयोग गर्ने गर्दछ। स्थानीय जनताको सहमति र सहभागितामा वैधानिक आधारमा स्थानीय तहमा निहित अधिकारको स्वतन्त्रतापूर्वक निक्षेपण गर्न पाउनु नै स्थानीय शासन भनी बुझ्न सकिन्छ। प्रजातान्त्रिक मूल्य, मान्यता र अभ्यास अनुरूप निर्वाचनको माध्यमबाट स्थानीय सरकार गठन गरिन्छ। स्थानीय जनसहभागितामा स्थानीय साधन स्रोतहरूको परिचालनबाट स्थानीय समस्या समाधान गर्ने कार्य हुन्छ। आफ्नो लागि आफै नियम बनाउने, सेवा प्रदान गर्ने, सहज र सरल रूपमा न्याय प्रदान गर्ने, जनसहभागिताका आधारमा स्थानीय तहको विकास निर्माणको कार्य गरिने हुँदा प्रजातन्त्रको आधारको रूपमा स्थानीय तहलाई बुझ्न सकिन्छ। स्थानीय शासनको सिद्धान्तका रूपमा निम्न आधारहरू महत्त्वपूर्ण मानिएका छन्। 1. स्वच्छ निर्वाचन, प्रतिनिधित्व र सहभागिता। 2. उत्तरदायित्व वहन। 3. निपुणता र दक्षता। 4. खुलापन तथा पारदर्शिता। 5. कानुनी शासन। 6. नैतिक व्यवस्था। 7. साझेदारी। 8. नेतृत्वको विकास। 9. समावेशिता। 10. वित्तीय अधिकार निक्षेपण। 11. निपुणता र सक्षमता। 12. मानवाधिकार, सांस्कृतिक विविधता र सामाजिक एकता। 13. जवाबदेहिता। किराँतकाल, लिच्छवीकालदेखि नै प्रारम्भ गरिएको स्थानीय निकायको व्यवस्था जङ्गबहादुर राणाले बनाएको 69 प्रशासनिक इकाइ, वीर शमशेरले निर्माण गरेका 32 जिल्ला, 2006 सालको गाउँ पञ्चायत ऐन, 7 सालको कार्तिकताका 171 गाउँ पञ्चायत गठन, 2013 सालमा 7 क्षेत्र, 32 जिल्ला र क्षेत्र उपक्षेत्र कायम गरिएको पाइन्छ। 2017 सालमा राजा महेन्द्रद्वारा संसदीय व्यवस्था भङ्ग गरी निर्दलीय पञ्चायत व्यवस्था स्थापना गरे पश्चात 14 अञ्चल र 75 जिल्ला स्थापित गरिएको पाइन्छ। 2054 सालमा निर्वाचित स्थानीय निकायका प्रतिनिधिहरूको कार्यकाल 2059 मा समाप्त भयो।
तत्पश्चात माओवादी द्वन्द्वका कारण प्रतिनिधिविहीन स्थानीय तह नेपालको संविधान 2072 लागू भए पश्चात नेपाल सरकार मन्त्रीपरिषदको 2073 फागुन 22 को स्थानीय तह पुनः संरचना सम्बन्धी निर्णय फागुन 27 मा राजपत्रमा प्रकाशित भएपछि स्थानीय तहको व्यवस्था लागू भएको हो। नेपालको संविधान 2072 को भाग 20 धारा 232 उपधारा 1 मा सङ्घ प्रदेश र स्थानीय तह बीचको सम्बन्ध सहकारिता सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित हुनेछ भनेकोबाट स्वराज्य र मेलमिलापको मार्गचित्रलाई अङ्गीकार गर्न खोजेको देखिन्छ। आयद वामे चक्षसा मित्र वैम च सूर्य व्यचिष्टे बहुपाए यतेमै स्वराज्य, अर्थात् विस्तृत र बहुमतद्वारा जसको पालन हुन्छ त्यस्तो स्वराज्य शासनमा जनताको भलाइको लागि लागिरहँ भन्ने ऋग्वेदको भनाइले प्रजातन्त्र, राष्ट्रियता र समावेशितालाई सम्बोधन गर्दै संविधानले परिकल्पना गरेको सहकारिता, सहअस्तित्व र समन्वयको आदर्शलाई सफल बनाउन मद्दत गर्दछ। संविधानको भावना र जनचाहनालाई परिपूर्ति गर्न निर्मित स्थानीय सरकार सञ्चालन ऐन 2074 को प्रस्तावना सबैका लागि मननीय रहेको छ। नेपालको संविधान बमोजिम स्थानीय तहको अधिकार सम्बन्धी व्यवस्था कार्यान्वयन गर्न तथा सङ्घ प्रदेश र स्थानीय तह बीचको सहकारिता, सहअस्तित्व र समन्वयलाई प्रवर्धन गर्दै जनसहभागिता, उत्तरदायित्व, पारदर्शिता सुनिश्चित गरी सुलभ र गुणस्तरीय सेवा प्रवाह गर्न भनिएकोबाटै स्वराज्यको परिकल्पना स्पष्ट बुझ्न सकिन्छ। सङ्घ प्रदेश र स्थानीय तहको अधिकारको सूची संविधानमै स्पष्ट लेखिनुका साथै राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 को व्यवस्थाले संविधानको कार्यान्वयनसँगै सुशासन र स्वराज्यको प्रत्याभूति गराउन खोजिएको छ। स्थानीय तह कार्य सम्पादन तथा सुशासनको स्थापना गर्दै संविधानको उद्देश्य र जनका आकांक्षा पूरा गर्नु स्थानीय तहको उत्तरदायित्व रहेको छ। संघीयता र लोकतन्त्र सम्वर्धनमा वित्त आयोग। पृष्ठभूमि: नेपालको संविधान 2072 र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074, स्थानीय सरकार सञ्चालन ऐन 2074 सम्बन्धित परिच्छेदहरू, समपूरक अनुदान सम्बन्धी कार्यविधि 2075, विशेष अनुदान सम्बन्धी 2075। संघीयता एक परिचय: राजनीतिक संघीयता, वित्तीय संघीयता, नेपाली संघीयता, सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित संघीयता। वित्तीय संघीयता र महत्त्व परिचय: संघीयता र नेपाली अभ्यास, अन्तर्राष्ट्रिय अभ्यास, स्वराज्य र मेलमिलापको परिप्रेक्ष्यमा, सुखी नेपाली र समृद्ध नेपालको मार्गचित्र, फोरम अफ फेडरेसन र सुझावहरू, सरकार नागरिक साझेदारी अवधारणा र आधारहरू, संवाद र सहकारीको परिप्रेक्ष्यमा, वित्त आयोग र स्थानीय सरकार, अभिमुखीकरण तथा अन्तर्क्रिया, न्यायिक समिति र स्थानीय सरकार मेलमिलापको मार्गचित्र। वित्तीय संहितालाई संस्थागत गर्न गठन गरिएको राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले 3 तहका सरकारसँग संवाद एवं समन्वय गर्दै अगाडि बढ्नुपर्नेछ। कार्यकारी सारांश प्रथम वार्षिक प्रतिवेदन 2076। नेपालको संविधानले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगलाई वित्तीय संहिताको संरक्षक, कस्टोडियन अफ फिस्कल फेडरलिज्मको जिम्मेवारी प्रदान गरेको छ। कार्यकारी सारांश प्रथम वार्षिक प्रतिवेदन 2076। वित्त आयोग र उद्योगी व्यवसाय, कस्टम्स इनिसिएटिभ फर रेभिन्यू कलेक्सन एन्ड रिकन्सिलिएसन। वित्तीय संहिताले वित्तीय शक्ति र वित्तीय जिम्मेवारीलाई 3 तहको सरकारको बीचमा परस्पर सहयोगमा आधारित संहिताको मर्म अनुरूप बाँडफाँड मात्र नगरी सबै तहको सरकारको बीचमा आपसी सामञ्जस्यता समेत खोजी गर्दछ। कार्यकारी सारांश वार्षिक प्रतिवेदन 2076। संवैधानिक जिम्मेवारी पूरा गर्ने क्रममा आयोगले अन्तर सरकारी वित्त व्यवस्थापनमा वित्तीय क्षमता, फिस्कल इक्विटीमा मात्र सीमित नरही यसको उत्पादकता, प्रोडक्टिभिटी एन्ड फिस्कल रिसोर्सेसमा समेत ध्यान दिनुपर्नेछ। बालन्द पौडेल, अध्यक्ष, वित्त आयोग, प्रथम वार्षिक प्रतिवेदन 2076। सार्वजनिक वित्त व्यवस्थापनमा वित्तीय लोकप्रियता भन्दा दिगो विकासका लागि वित्तीय मजबुतीकरण, फिस्कल कन्सोलिडेसन आवश्यक हुन्छ। तसर्थ अन्तर
सरकारी वित्त व्यवस्थापनमा वित्तीय सुशासन फिस्कल गभर्नेन्स र वित्तीय उत्पादकत्व फिस्कल प्रोडक्टिभिटी दुवै सुदृढ हुने गरी वित्तीय हस्तान्तरका आधारहरू तयार गर्नुपर्ने हुन्छ। मन्तव्य वित्तीय संहिता र चुनौतीहरू। 1. दीर्घकालीन सत्ता परिवर्तन। 1. संहिता विरोधी एकात्मक शासन। 2. तत्कालीन संशोधन माग वितरणका सम्बन्धमा। 2.1 व्यवस्थापिका संसदमा दर्ता भएका संशोधनहरू। 2.2 धेरै अन्य मुलुकमा चाहिँ नेपालमा पनि आर्थिक गतिविधिहरूको असमान वितरण र विकासले स्थानीय निकायहरूको वित्तीय क्षमतामा व्यापक क्षेत्रीय असमानताको परिणति ल्याएको छ। वित्तीय संहिता एक परिचय। फोरम अफ फेडरेसन डाक्टर शङ्कर शर्मा। स्थानीय तह कार्य सम्पादन र सुशासन। स्थानीय सरकार सञ्चालन ऐन 2074 र धारा 106(1)(6) अनुसारको सशक्तिकरण कार्यक्रम। वित्तीय संहिताको सफल कार्यान्वयन र स्थानीय सरकार। सशर्त अनुदान, समानीकरण अनुदान, समपूरक अनुदान, विशेष अनुदान, रोयल्टी। प्रान्तीय सरकार र सङ्घसँगको सम्बन्ध र समन्वय। 3 सिद्धान्त: सहकारिता, सहअस्तित्व र समन्वय। राष्ट्रिय योजना आयोग वित्तीय संहिता इकाइ। अर्थ मन्त्रालय र वित्त आयोगसँगको समन्वय सहकार्य। व्यवस्थापिका संसद प्रतिनिधि सभा, राष्ट्रिय सभा, सम्बन्धित समितिसँगको समन्वय। आन्तरिक स्रोत परिचालन, अपचलन र उत्तरदायित्व। निजामती ऐन संशोधित र कर्मचारीहरूको दायित्व। सङ्घ, प्रान्त र स्थानीय तहबीच सहमति, समन्वय र उत्तरदायित्वको सन्दर्भमा। स्थानीय तह परिचालन ऐन 2074 र प्रमुख प्रशासकीय अधिकृतको दायित्व। सांसद विकास कोष र योजनाहरू। जीविसको सँगको समन्वय सम्बन्धमा। विकास निर्माण र समृद्धिको मापन कार्यक्रम। अध्ययन, अनुसन्धान, विश्लेषण। गापा, नपा, नीति कार्यक्रम, सङ्घीय बजेट, नीति तथा कार्यक्रम, आर्थिक समीक्षा। प्रतिक्रिया, जनगुनासो, समाधान, सार्वजनिक सुनवाई। अन्य कार्यक्रमहरू। 1. न्यायिक समिति इजलास। 2. सम्पदा, संस्कृति र समृद्धि। 3. जातीय छुवाछुत उन्मूलन र समानतामुखी समाज, न्यायपूर्ण समाजको निर्माण। 4. संस्कृति, स्वराज्य र समाजवाद। 5. सहकारी र समृद्धि। 6. योजना तथा कार्यक्रमहरूको अनुगमन तथा सुपरिवेक्षण, उपभोक्ता समिति संरक्षण, गैर सरकारी संस्थाहरूको क्रियाकलापहरूको समन्वय। अन्य उपलब्धि। संहिताको सफल कार्यान्वयनमा स्थानीय सरकारको योगदान, कार्यदक्षता प्रमाणित हुने। विकेन्द्रीकरण, प्रजातन्त्र, सुशासन र समृद्धिको आधारशिला स्थानीय सरकार बन्ने, प्रमाणित हुने। वित्त आयोग, प्रान्तीय सरकार र स्थानीय सरकार बीच समन्वय र सहमतिद्वारा संविधानको सफल कार्यान्वयन। विवरण, रिपोर्टिङ, प्रसारण। धन्यवाद। केशव प्रसाद चौलागाई। जन्म विक्रम सम्वत 2016 अषाढ 20। जन्मस्थान विराटनगर मोरङ। शिक्षा BA। सम्पर्क इमाडोल 4 ललितपुर। फोन नम्बर 9851024472। इमेल intereligious@gmail.com। संलग्नता: सचिव, अन्तर्धार्मिक परिषद नेपाल। सल्लाहकार एवं पूर्व अध्यक्ष श्री विन्ध्यवासिनी आध्यात्मिक सङ्घ काठमाडौँ। कार्य समिति सदस्य नेपाल चरखा प्रचारक गान्धी तुलसी स्मारक महागुठी काठमाडौँ। सल्लाहकार चौलागाई प्रतिष्ठान नेपाल। संस्थापक अध्यक्ष महिला हिंसा विरुद्ध अन्तर्धार्मिक राष्ट्रिय सञ्जाल। रिसर्च मेम्बर जापान सोसाइटी अफ ह्युमानिस्टिक एन्थ्रोपोलोजी एसोसिएसन, टोकियो, जापान। प्रकाशित कृति: खगोल र द्वन्द्व रूपान्तरण र शान्ति स्थापनामा धर्म तथा आध्यात्मिक क्षेत्रको भूमिका। स्वराज्य र मेलमिलाप 1, स्वराज्य र मेलमिलाप 2, मुक्तिनाथदेखि सुवर्णभूमिसम्म, हाम्रो सम्पदा, संयुक्त लेखन।